लोकसेवाले बारम्बार सोधिरहने नेपालको आर्थिक अवस्था बारे केही महत्त्वपूर्ण प्रश्नहरू जुन हजुरलाई हेर्नै पर्छ। ल आजको भिडियो एकदमै महत्त्वपूर्ण भएकोले भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। हाम्रो पहिलो प्रश्न, एक गाउँ एक उत्पादन कार्यक्रम कुन देशबाट सुरुवात भएको हो? यसको चाहिँ राइट एन्सर हो जापान है। त्यसैगरी दोस्रो प्रश्न, मध्य पहाडका कति जिल्लामा कफी खेती गरिन्छ? यसको चाहिँ राइट एन्सर हो 40 जिल्लामा है। र त्यसैगरी तेस्रो प्रश्न, राष्ट्रिय कृषि गणना कति वर्षको फरकमा गरिन्छ? यसको चाहिँ राइट एन्सर हो 10 वर्षको अन्तरालमा है। त्यसैगरी चौथो प्रश्न, विश्व पर्यटन दिवस कहिले मनाइन्छ? यसको चाहिँ राइट एन्सर हो सेप्टेम्बर 27 को है, प्रत्येक वर्ष। त्यसैगरी पाँचौं प्रश्न, नेपालमा स्वास्थ्य बिमा कार्यक्रम कहिलेदेखि लागू गरियो? यसको चाहिँ राइट एन्सर हो 2072 चैत 25 गतेदेखि है। प्रत्येक सरकारी जागिरको परीक्षामा यी प्रश्नहरू सोधिन्छन् है, सो यिनीहरूलाई विशेष ख्याल गर्नुहोला। ल त्यसैगरी हाम्रो छैटौं प्रश्न, नेपाल सरकारले आफ्नै लगानीमा निर्माण गरेको प्रथम जलविद्युत आयोजना कुन हो? एकदमै महत्त्वपूर्ण प्रश्न है साथीहरू र बारम्बार सोधेको प्रश्न हो यो। यसको चाहिँ राइट एन्सर हो सुन्दरी जलविद्युत आयोजना है। त्यसैगरी सातौं प्रश्न, बलाजु औद्योगिक क्षेत्रको स्थापना कहिले भएको हो? यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2016 सालमा है। त्यसैगरी आठौं प्रश्न, निर्माणाधीन पूर्व पश्चिम रेलमार्गको लम्बाइ कति रहेको छ? यसको चाहिँ राइट एन्सर हो 945 किलोमिटर है। त्यसैगरी 9 नम्बरको प्रश्न, नेपालमा सर्वप्रथम कहिले बजेट प्रस्तुत गरियो? एकदमै महत्त्वपूर्ण प्रश्न है साथीहरू। यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2008 माघ 21 गते है। ल अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 10औं प्रश्न, पृथ्वी राजमार्गको राष्ट्रिय कोड कति हो? यसको चाहिँ राइट एन्सर हो H04 है। ल त्यसैगरी 11औं प्रश्न, नेपाल सरकारको आफ्नै लगानीमा निर्मित प्रथम जलविद्युत आयोजना कुन हो? यसको चाहिँ राइट एन्सर हो सुन्दरी जलविद्युत आयोजना है। ल त्यसैगरी 12औं प्रश्न, विश्वमा योजनाबद्ध विकासको सुरुवात कहिले भएको हो? यसको चाहिँ राइट एन्सर सन् 1928 मा है। ल त्यसैगरी 13औं प्रश्न, नेपालमा नयाँ श्रेष्ठता प्रणालीको सुरुवात कहिले भएको हो? यसको चाहिँ राइट एन्सर हो 2018 चैत 2 गते है। ल त्यसैगरी 14औं प्रश्न, टक्सारैमा गल्ती भएको सिक्कालाई के भनिन्छ? यसको चाहिँ राइट एन्सर हो फिडो है। ल त्यसैगरी 15औं प्रश्न, नेपाल ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको हो? यसको चाहिँ राइट एन्सर हो 1994 कार्तिक 30 गते है। यो बारम्बार लोकसेवाले सोधेको प्रश्न हो। हाम्रो 16औं नम्बरको प्रश्न, विश्वको सबैभन्दा सफा नोट कुन देशको रहेको छ? यसको चाहिँ राइट एन्सर हो अमेरिकाको है। ल त्यसैगरी 17औं प्रश्न, विश्वको सबैभन्दा फोहोर नोट कुन देशको रहेको छ? यसको चाहिँ राइट एन्सर हो ताइवान। त्यसैगरी 18औं प्रश्न, लैङ्गिक उत्तरदायी बजेट कहाँबाट सुरु भएको हो? यसको चाहिँ राइट एन्सर हो अस्ट्रेलियाबाट है। ल अब जाउँ अर्को प्रश्नतर्फ। 19औं प्रश्न, नेपालमा सर्वप्रथम कहिले बजेट प्रस्तुत गरिएको थियो? यसको चाहिँ राइट एन्सर हो 2028 माघ 21 गते है। 20औं प्रश्न, नेपालमा हालसम्म प्रचलनमा रहेको नोटहरूको सङ्ख्या कति रहेको छ? यसको चाहिँ राइट एन्सर हो 11बाट है। त्यसैगरी नेक्स्ट प्रश्न, नेपालले कस्तो अर्थव्यवस्थालाई प्रश्रय दिएको छ? यसको चाहिँ राइट एन्सर हो खुल्ला तथा बजारमुखी है। त्यसैगरी नेक्स्ट प्रश्न, एक गाउँ एक उत्पादन कफी खेती भनेर कुन ठाउँलाई चिनिन्छ? यसको चाहिँ राइट एन्सर हो स्याङ्जा है। ल 23औं प्रश्न, एक गाउँ एक उत्पादनमा कृषि पर्यटन भनेर कुन ठाउँलाई चिनिन्छ? यसको चाहिँ राइट एन्सर हो इलाम। त्यसैगरी नेक्स्ट प्रश्न, कृषि विकास ब्याङ्कको स्थापना कहिले भएको हो? यसको चाहिँ राइट एन्सर हो सन् विक्रम सम्वत 2024 सालमा है। ल त्यसैगरी 25औं प्रश्न, टिस्यु कल्चर गर्दा आलु र गोलभेडाको मिश्रित रूपलाई के भनिन्छ? यसको चाहिँ राइट एन्सर हो पोमाटो। त्यसैगरी 26औं प्रश्न, एक गाउँ एक उत्पादनको अवधारणा कसले ल्याएका हुन्? यसको चाहिँ राइट एन्सर हो जापानका मोरिहिको है। कहिले त सन् 1979 मा है। 27औं प्रश्न, सबैभन्दा छिटो बढ्ने वनस्पति कुन हो? यसको चाहिँ राइट एन्सर हो बाँस है। 28औं प्रश्न, खोल्साको सुन भनेर कसलाई चिनिन्छ? यसको चाहिँ राइट एन्सर हो अलैँची है। ल अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 29औं प्रश्न, नेपालका प्रमुख दुई रेसादार बाली कुन कुन हुन्? यसको चाहिँ राइट एन्सर हो सनपाट र कपास है। ल 30औं प्रश्न, चल्ती खाताको सुरुवात कहाँबाट भएको हो?
यसको चाहिँ राइट एन्सर हो बेलायतबाट है। 31औं प्रश्न, नेपालमा कति प्रतिशत घर परिवारसँग कृषियोग्य भूमि रहेको छ? यसको चाहिँ राइट एन्सर हो 77.5% है। ल त्यसै गरी अर्को प्रश्न, विश्वमा सबैभन्दा धेरै अदुवा उत्पादन गर्ने देश कुन हो? यसको चाहिँ राइट एन्सर हो नेपाल, सरी भारत। तेस्रोमा नेपाल है। के त तेस्रोमा नेपाल, पहिलोमा भारत। त्यसै गरी 33औं प्रश्न, वाणिज्यको खैरी कागज भनी कुन नगदे बालीलाई चिनिन्छ? यसको चाहिँ राइट एन्सर हो सनपाट है। अर्को प्रश्न, चिनेको भाँडो भनेर कुन देशलाई चिनिन्छ? यसको चाहिँ राइट एन्सर हो क्युबा है। त्यसै गरी नेक्स्ट प्रश्न, लवाङको टापु भनेर कुन देशलाई चिनिन्छ? यसको चाहिँ राइट एन्सर हो जन्जिबार है। त्यसै गरी नेक्स्ट प्रश्न, रुखमा फल्ने सबैभन्दा ठुलो फल कुन हो? यसको चाहिँ राइट एन्सर हो कटहर है। त्यसै गरी अर्को प्रश्न, किवी फललाई नेपालीमा के भनिन्छ? यसको चाहिँ राइट एन्सर हो ठेकी फल है। 38औं प्रश्न, नेपालमा हेलो स्वास्थ्य कार्यक्रमको सुरुवात कहिलेबाट भएको हो? यसको चाहिँ राइट एन्सर हो 2069बाट है। त्यसै गरी 39औं प्रश्न, कपास उत्पादन हुने जिल्लाहरू कुन कुन हुन्? यसको चाहिँ राइट एन्सर हो बाँके, बर्दिया, कैलाली र कञ्चनपुर है। यी सबै प्रश्नहरूलाई आफ्नो कपीमा टिपोट गरिहाल्नु है पछि रिभिजन गर्नको लागि। यदि पढाइप्रति सिरियस हुनुहुन्छ र नाम निकाल्नै छ भने है, र टाइम पासहरूले टाइम पास गरे हुन्छ है। ल अब जाउँ अर्को प्रश्नतर्फ। 40औं प्रश्न, विश्वको जुनसुकै स्थानमा पाइने वनस्पति कुन हो? यसको चाहिँ राइट एन्सर हो दुबो है। त्यसै गरी 41औं प्रश्न, नेपालमा पाइने अलैँचीको प्रकार कुन कुन हो? यसको चाहिँ राइट एन्सर हो रामसाई, गोलसाई र डम्बरसाई है। ल त्यसै गरी 42औं प्रश्न, नेपालमा रेनबो ट्राउट माछा पालन कुन जिल्लाबाट सुरुवात गरिएको हो? यसको चाहिँ राइट एन्सर हो नुवाकोट है। 43औं प्रश्न, नेपालको पहिलो कृषि इन्जिनियर को हुन्? यसको चाहिँ राइट एन्सर हो हुतराम वैद है। नेक्स्ट प्रश्न, नेपालले कुन कुन योजनालाई कृषि दशकको रूपमा मनायो? यसको चाहिँ राइट एन्सर हो 10औं र 11औं है। अहिलेसम्मको सबैभन्दा महत्त्वपूर्ण प्रश्न चाहिँ यही हो है। ल त्यसै गरी हाम्रो 45औं प्रश्न, मनासलु पदयात्रा मार्ग कहिले खुल्ला गरियो? यसको चाहिँ राइट एन्सर हो सन् 1992मा है। 46औं प्रश्न, विश्वकै उत्कृष्ट पदयात्रा मार्ग कुन हो? यसको चाहिँ राइट एन्सर हो अन्नपूर्ण राउन्ड पदयात्रा मार्ग है। 47औं प्रश्न, नेपाल पहिलो पर्यटन नीति कहिले लागू गरियो? यसको चाहिँ राइट एन्सर हो 2035 सालमा है। 48औं प्रश्न, फाल्गुनन्द विमानस्थल कुन जिल्लामा रहेको छ? यसको चाहिँ राइट एन्सर हो इलाम है। अब जाउँ अर्को प्रश्नतर्फ। चन्द्रगिरी केबल कारको स्थापना कहिले भएको हो? यसको चाहिँ राइट एन्सर हो 2073 श्रावण 6 गते है। अर्को प्रश्न, जलविद्युत विकास नीति 2058 सरकारबाट कहिले स्वीकृत भयो? यसको चाहिँ राइट एन्सर हो 2058 असोज 29 गते है। अर्को प्रश्न, मोहन शमशेरले 15 वर्ष योजना तर्जुमा गर्न कहिले योजना तर्जुमा समिति निर्माण गरेका थिए? यसको चाहिँ राइट एन्सर हो 2005 सालमा है। अर्को प्रश्न, नेपालको सबैभन्दा बढी सञ्चित क्षेत्र भएको जिल्ला कुन हो? यसको चाहिँ राइट एन्सर हो 12 है। अर्को प्रश्न, प्रथम पञ्चवर्षीय योजना केमा आधारित थियो? यसको चाहिँ राइट एन्सर हो वैदेशिक सहयोग है। 55औं प्रश्न, उदयपुर सिमेन्ट कारखाना कुन देशको सहयोगमा निर्माण भएको हो? यसको चाहिँ राइट एन्सर हो जापान है। 56औं प्रश्न, नेपालको सबैभन्दा ठुलो लालीगुराँस कहाँ पाइन्छ? यसको चाहिँ राइट एन्सर हो इलाको मङ्गलबारे है। ल 57औं प्रश्न, नेपालको सबैभन्दा होचो विमानस्थल कुन हो? यसको चाहिँ राइट एन्सर हो विराटनगर विमानस्थल है। 58औं प्रश्न, इन्टरनेट सेवा कहिलेदेखि प्रयोगमा आएको हो? यसको चाहिँ राइट एन्सर हो सन् 1960मा है। यो थियो हाम्रो केही आजको महत्त्वपूर्ण प्रश्नहरू जुन लोकसेवाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण रहेका छन् है साथीहरू। ल आई होप हजुरहरू भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो होला। जो साथीभाइ बहिनीहरू भिडियो हेर्दा हेर्दै यहाँसम्म आइपुग्नु भएको छ भने कमेन्टमा गएर यस लेखिदिनु होला है। ल अब भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई, टेक केयर।